Hello guys, namaste, and welcome to my new vlog guys. Ke chha tapai haruko hal khabar? Aasha chha tapai haru sanchai ani aaramai hununcha hola bhanera. Ra aaja mero chutti ko din la halka sadupayog garera maile aafno YouTube experience share garne koshish garira chu. Huna ta masanga yesto dherai lamo experience ta chaina YouTube ko. I know. लगभग 10 महिना जति चलिराखेको छ त्यो भन्दा अगाडि म YouTube मा एज अ व्यूअर्स मात्रै थिए तर मैले आफूले खुद भिडियोहरु क्रिएट गरेर काम गर्न थालेको चाहिँ 10 महिना जति भयो अब यो अवधिमा सफलता त केही पनि पाउन सकेको छैन तर कोशिश अनवरत रूपमा गरि नै राखेका छु र YouTube मा सफलता पाउनको लागि YouTube मा मात्र नभएर विभिन्न सोशल प्लेटफार्म मा सफलता पाउनको लागि त्यति सजिलो त पक्कै पनि छैन त्यसको लागि संघर्ष धेरै नै गर्नुपर्छ मेहनत धेरै गर्नुपर्छ हामीले र मैले भन्न खोजेको चाहिँ के हो भन्दा र मेरो यो भिडियो बनाउनको उद्देश्य चाहिँ एउटै मात्र उद्देश्य के हो भन्दा जति पनि नयाँ साथीहरु अहिले YouTube मा पहिला चल्दै हुनुहुन्छ भक्खरै उहाँहरु चाहिँ YouTube मा सुरुवात गर्नु भएको छ र जसले YouTube मा 2-4 महिना 5-6 महिना देखि काम गरिरहनु भएको छ उहाँहरुको लागि पनि केही जानकारीमूलक कुराहरु लिएर आ छु यो भिडियो मा मैले मेरो यतिका समयको एक्सपीरियन्स हैन अब YouTube सम्बन्धी के कुराहरु गर्न हुने रहेछ के कुरा गर्न नहुने रहेछ म कुनै युट्युबको फेरि विज्ञ चाहिँ होइन हैन तर मेरो आफ्नो पर्सनल एक्सपीरियन्स अब कतिपय कुराहरु सही होला कतिपय कुराहरु गलत पनि होला हैन यो चाहिँ तपाईहरु आफैले एनालाइसिस गर्नुपर्ने हुन्छ तर मैले चाहिँ कुनै पनि कुराहरु मतलब यसमा बनावटी केही पनि छैन हैन जे रियालिटी हो जे फ्याक्ट हो त्यही नै मैले तपाईहरुलाई शेयर गर्न गइरहेको छु सो भिडियोलाई अन्त्यसम्म हेरेर यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जानु होला भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु है त गाइस च्यानल मोनेटाइज गर्नको लागि 4000 घण्टा र 1000 सब्स्क्राइबरको जरुरत हुन्छ यो सबै कुरा यो तपाईहरुलाई पनि थाहा नै छ र हामी अब यो 4000 घण्टा कसरी कम्प्लिट गर्ने एक वर्षमा भनेर हामी लागि पर्छौं म पनि त्यसरी नै लागि परेको थिए आज भन्दा 10 महिना अगाडि र यही क्रममा चाहिँ कतिपय कुराहरु जानेर गरियो कतिपय नजानेर गरियो त्यसकारणले गर्दाखेरि के गर्न हुने र के गर्न नहुने भन्ने कुराहरु मैले तपाईलाई शेयर गर्न खोजेको हो मेरो आफ्नो एक्सपीरियन्स जसरी मैले अगाडि नै भिडियोमा तपाईहरुलाई बताइसकेको छु सो 4000 घण्टा कम्प्लिट गर्नको लागि चाहिँ सजिलो भन्ने पक्कै पनि छैन तपाईहरुले एकदम रेगुलर रूपमा काम गर्नुपर्ने हुन्छ यसको लागि अनवरत रूपमा खटिनु पर्छ सके सम्म तपाईहरुले एकदमै धेरै भिडियोहरु अपलोड गर्नुपर्ने हुन्छ लङ भिडियो हैन शॉर्ट भिडियो सक्नु हुन्छ भने ठिकै छ राम्रै छ सक्नु हुन्न भने शॉर्ट भिडियोमा त्यत्रो फोकस गर्नु परेन तर लङ भिडियो चाहिँ एटलिस्ट हप्तामा दुईटा देखि तीनटा लङ भिडियो तपाईले लिएर आउन सक्नु पर्छ अनि अर्को कुरा के भन्दा लाइभ चाहिँ तपाई अप्सनलै हो मेरो विचारमा चाहिँ लाइभ भन्ने कुरा चाहिँ तपाईसँग टाइम छ र सक्नुहुन्छ भने फेस लाइभ गर्नुस् फेस लाइभ गर्नु भयो भने तपाईलाई त्यहाँबाट पनि राम्रो डब्ल्यूपी आउँछ तर कहिले पनि भुलेर साइलेंट लाइभ चाहिँ नगर्नुस् है कतिपय साथीहरुले चाहिँ अब कतिपय साथीले के भन्ने मैले आफैले जबकि मैले आफ्नो एक्सपीरियन्स शेयर गरिराछु तपाईहरुलाई मैले सुरु सुरुमा मैले आफले साइलेंटले धेरै साइलेंट लाइभहरु गरे मतलब म्यूट गर्दिने एउटा कुनामा राखेर ब्याकग्राउन्डमा एउटा पोस्टर राख्दिने त्यस्तो खालको लाइभ गर्ने यो चाहिँ कदाचित तपाईहरुले नगर्नु होला जति पनि नयाँ साथीहरु अहिले स्टार्ट गर्दै हुनुहुन्छ त्यस्तो खालको लाइभ नगर्नु होला यस्तो लाइभबाट केही पनि प्रॉफिट हुँदैन यो चाहिँ YouTube को जुन पोलिसी छ त्यसको खिलाफ हो यस्तो खालको लाइभ नगर्नु होला तपाईहरुसँग टाइम छ भने देखि फेस लाइभ मात्रै गर्नु होला छैन भने देखि तपाईहरु लङ भिडियोमा मात्रै फोकस गर्नुस् यो बाट नै तपाईहरुको डब्ल्यूटी पूरा हुन्छ अब एक वर्षको टाइम हुन्छ एक वर्ष भित्रमा 4000 घण्टा पूरा गर्नलाई त
तपाईले रेगुलर हिसाबले चाहिँ भिडियो हाल्नु भयो भने देखि भिडियो अपलोड गर्नु भयो भने देखि 4000 घण्टा आरामले पुग्छ अब लाइभ कहिलेकाहीँ टाइम भएको बेलामा फुर्सद भएको बेलामा टाइम मिलाएर 1 घण्टा 2 घण्टा 3 घण्टा 4 घण्टा जति सक्नुहुन्छ गर्न सक्नुहुन्छ लाइभ पनि फेस लाइभ गर्नुस् र यही नै भन्न चाहन्छु कि 4000 घण्टा कम्प्लिट गर्ने क्रममा मिस्टेक नगर्नु होला न आत्तिनु होला हैन न हडबडाउनु होला बिस्तारै गर्दै जानुस् पक्कै पनि 4000 घण्टा कम्प्लिट हुनेछ अर्को कुरा भनेको हामीले 4000 घण्टा त कसरी पूरा गर्न सक्छौ भन्ने कुरा मैले आफ्नो पर्सनल एक्सपीरियन्स तपाईहरुलाई शेयर गरे र साथसाथै हामीले 4000 घण्टा सँगै 1000 सब्स्क्राइबर पनि हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ मोनेटाइजेशन अप्लाई गर्नको लागि 4000 घण्टा सँगै 1000 सब्स्क्राइबर पनि चाहिन्छ यो चाहिँ कसरी कम्प्लिट गर्ने त भन्दा यसको लागि तपाईहरुले खासै चिन्ता लिनै पर्दैन तपाईहरुले रेगुलर तपाईहरु युट्युबमा आउन थालिसकेपछि तपाईले तपाईहरु रेगुलर युट्युबमा अपडेट भइसकेपछि यो चाहिँ बिस्तारै बिस्तारै तपाईहरु खुद नयाँ साथीहरुसँग जोडिनै जानुहुन्छ कतिपय साथीहरुलाई तपाईले आफूले सब्स्क्राइब गर्नुहुन्छ र उहाँहरुले ब्याक दिनुहुन्छ भने कतिपय नयाँ साथीहरु तपाई दिनै पछि त्यो युट्युबमा जान थालिसकेपछि आज एक जना भोलि दुई जना पछि चार जना गरेर यसरी तपाईहरुको 1000 घण्टा एकदम मजाले कम्प्लिट हुन्छ यसरी यसरी तपाईहरुको 1000 सब्स्क्राइबर चाहिँ एक वर्षमा इजीली कम्प्लिट हुन्छ त्यसको लागि आत्तिनु पर्दैन नेक्स्ट भनेको प्लेलिस्ट र हामी सबैले प्लेलिस्ट बनाएका हुन्छौ जस्तो भिडियोको प्लेलिस्ट बनाउँछौ त्यसपछि गएर लाइभ स्ट्रीमहरुको प्लेलिस्ट बनाउँछौ शॉर्ट भिडियोहरुको प्लेलिस्ट बनाउँछौ र महत्त्वपूर्ण कुरा के हो भन्दा प्लेलिस्ट बनाएर हामी साथीभाइहरु एकअर्कामा मिलेर चलाउने गर्छौ र यही नै हाम्रो मिस्टेक हुने रहेछ के जुन मिस्टेक चाहिँ मबाट पनि भयो मेरो साथीहरु मेरो टिमको साथीहरुबाट पनि मिस्टेक भयो जुन कुरा हामीले नबुझेर हामी चाहिँ अलिकति अवेयर नभएको कारणले जुन सिनियरहरुले सायद हिजो हामीलाई भन्नु पनि भएन यो सब कुराहरु त्यसकारणले गर्दा यो मिस्टेक हुन गयो र म चाहन्छु तपाई नयाँ जो साथीहरु हुनुहुन्छ युट्युबमा भर्खर आउनु भएको छ तपाईहरुले यो मिस्टेक कहिले पनि भुलेर नगर्नु होला जुन चाहिँ के भन्दाखेरि तपाईहरुले जुन लाइभ स्ट्रीमको जुन भिडियो हुन्छ एकअर्कामा साथीहरु मिलेर चलाउने गर्नुहुन्छ किनकि हामीलाई त 4000 घण्टा जति सक्दो चाँडो 4000 घण्टा कम्प्लिट गर्न छ हैन त्यसको लागि चाहिँ हामीले भिडियो चलाउने गर्छौं तर त्यो भिडियो हामी रिपिटली एकदमै धेरै चोटी चलाउँछौं जस्तो एउटै प्लेलिस्टलाई एउटै भिडियोलाई 50 चोटी 100 चोटी 200 चोटी चलाउँछौं यो चाहिँ हामीले नबुझेर गरे हो त्यसकारणले यो कदापि नगर्नु होला र जुन लाइभ स्ट्रीमको भिडियो छ यो चाहिँ यो भिडियो एकचोटी दुईचोटी भन्दा बढी चाहिँ चलाउन मिल्दैन र रिपिटली कहिले पनि नचलाउनु होला दुईचोटी चलाउँदाखेरि पनि तपाईले केही समयको ग्याप राखेर बल्ल चलाउनु होला अ तपाईहरुले यसरी चलाउँदाखेरि तपाईहरुको ठीक छ तपाईहरुको वाच आवर त चाँडै कम्प्लिट त हुन्छ हैन 4000 घण्टा कम्प्लिट त हुन्छ तर यसरी रिपिटली धेरै चोटी लाइभ स्ट्रीम भिडियोहरु चाहिँ चलाउनु भयो एउटै डिभाइसबाट एउटै लोकेसनबाट भने भोलि मोनेटाइज चाहिँ हुँदैन र यो कुरोमा एकदमै ख्याल गर्नु होला र यो गल्ती तपाईहरुले नगर्नु होला भन्न चाहन्छु कतिपय कुराहरु हामीले सिनियरहरुलाई फलो गर्छौं जसले देखि धेरै वर्षदेखि युट्युबमा काम गरिरहनु भएको छ उहाँहरुको कुराहरु सुन्छौं उहाँहरुलाई फलो गर्छौं र गर्नु पनि पर्छ तर यहाँ पनि धेरै विवादहरु छ कतिपय सिनियर साथीहरुले भन्नुहुन्छ यो गर्न हुँदैन यो यसरी गर्नुपर्छ भनेर भन्नुहुन्छ तर त्यही कुरोलाई फेरि अर्को एउटा सिनियर साथीले भन्नुहुन्छ हैन त्यो सही त्यो तरिका गलत हो यो तरिकाले गर्नुस् भनेर भन्दिनुहुन्छ मतलब नयाँ आउने जुन साथीहरु हुनुहुन्छ उहाँ चाहिँ यो कारणले मिसगाइड हुनुहुन्छ हैन र गल्ती हुन जान्छ त्यसकारणले म चाहिँ के भन्छु भने हो सिनियर साथीहरुलाई रेस्पेक्ट गर्नुपर्छ उहाँहरुको कुरा पनि सुन्नुपर्छ कुरा सबैको सुन्नुस् तर डिसिजन आफूले लिनुस् है अब सिनियरहरुको कुरा पनि फलो गर्नु पर्यो हैन तर सही कुरा मात्रै फलो गर्नुस् है कतिपय अवस्थामा चाहिँ मैले यो सब कुराहरु मैले देखेको छु मैले पनि भोगेको हो त्यसकारणले गर्दाखेरि अल्टिमेटली डिसिजन चाहिँ तपाई आफूले लिने हो आफ्नो कमन सेन्स
युज गर्नुहोस् होइन, के सही के गलत भनेर है त साथी। यो कुरा रह्यो सपोर्टको, हामी जस्तो सामान्य युट्युबरहरूको लागि सपोर्टको एकदमै जरुरत हुन्छ, साथीहरूको एकदमै जरुरत हुन्छ, किनभने हामी सेलिब्रेटी होइन, हामीसँग कत्रै खालको कन्टेन्ट त्यस्तो केही पनि हुँदैन, हामीसँग सामान्य यस्तै ब्लगहरू यस्तै कन्टेन्टहरू हुन्छ, त्यस कारणले हामीले रातोरात हामी भाइरल हुने रातोरात हाम्रो चाहिँ परिवर्तन भइहाल्ने सबै कुरा भन्ने हुँदैन, त्यस कारणले हामीलाई साथीभाइहरूको एकदम जरुरत हुन्छ, एकअर्काको सपोर्ट एकदम जरुरत हुन्छ। र सपोर्ट गर्दाखेरि चाहिँ साथीभाइहरूलाई म भन्छु कि तपाईँहरू जति पनि नयाँ साथीहरू आउनुभएको छ जेन्युन सपोर्ट गर्नुहोला होइन, तपाईँहरूसँग समय छ जति समय छ जेन्युन तरिकाले गर्नुहोस्, 5 मिनट छ, 10 मिनट छ, 15 मिनट छ, 2-4 घन्टा छ, त्यही अनुसारले जति समय छ तपाईँहरूसँग त्यो हिसाबले चाहिँ जेन्युन तरिकाले गर्नुहोला होइन। समय छ तपाईँहरूसँग भिडियो वाच गरिदिनुहोस्, लाइभमा बस्नुहुन्छ भने पनि ल मसँग यति समय छ भनेर त्यो समय बसिदिनुहोस् होइन, त्यो भयो भनेदेखि अर्को तपाईँको साथीलाई सपोर्ट मिल्नेछ, जेन्युन सपोर्ट मिल्नेछ मेरो भनाइको मतलब। त्यस कारणले गर्दाखेरि सपोर्ट गर्दाखेरि एकअर्कालाई जेन्युन तरिकाले गर्ने गर्नु होला, त्यो गर्नुभयो भनेदेखि हामी सबैजना सँगसँगै ग्रो हुन्छौँ, सँगसँगै हामी अगाडि बढ्न। कतिपय साथीहरू हुनुहुन्छ नयाँ साथीहरू लाइभ बस्दाखेरि उहाँहरूले आएर भन्नुहुन्छ कि हामीलाई त भिडियो बनाउनै आउँदैन, कस्तो भिडियो बनाउने, के भिडियो बनाउने, हामीसँग त कन्टेन्ट नै छैन भन्ने कुराहरू गर्नुहुन्छ। र म चाहिँ के भन्छु भने कन्टेन्ट तपाईँहरूको हाम्रो वरिपरि नै छ होइन, हामीले आँखा बाहिरी आँखाले जहाँ जे देख्छौँ त्यही नै कन्टेन्ट हो। तपाईँ गाउँमा बस्नुहुन्छ, सहरमा बस्नुहुन्छ, महलमा बस्नुहुन्छ, झुपडीमा बस्नुहुन्छ, जहाँ बस्नुहुन्छ, तपाईँका केही पर्सनल कुराहरू छोडेर अरू सबै कुराहरू तपाईँले भिडियो बनाएर हाल्न सक्नुहुन्छ, तपाईँको डेली लाइफ देखाउन सक्नुहुन्छ, तपाईँको च्यानलको क्याटेगोरी अनुसारको भिडियो बनाउन सक्नुहुन्छ। सधैँ स्पेसल भन्ने कुरा त हुँदैन होइन, अब जे जस्तो हुन्छ आफ्नो वरिपरि जे छ त्यही नै कन्टेन्ट हो, त्यसैलाई सही तरिकाले प्रेजेन्ट गर्न सक्नुपर्छ। गाउँघरमा हुने साथीहरूले उहाँहरूलाई लाग्छ कि एकदम सहर बजारको झिलिमिली ठुल्ठुलो बिल्डिङहरू चिल्लो बाटोहरू देखाउँदा मात्रै भ्युज आउँछ, अब त्यही नै सही भन्ने सोच्नुहुन्छ, तर त्यो बिल्कुलै गलत हो। र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ गाउँघरको सामान्य जस्तो गाउँघरको भिडियोहरू, काम गरेको भिडियोहरू, खेतबारीमा काम गरेका, चुल्हा चौका गरेका होइन, ओरिजिनल भिडियोहरूको एकदम धेरै डिमान्डहरू छ, यस्तो भिडियोहरू एकदमै धेरै हेरिन्छ। त्यस कारणले म भन्छु साथीहरूलाई कि तपाईँहरू वरिपरि जे छ होइन त्यसैलाई कन्टेन्ट बनाउनुहोस्, त्यसैको भिडियो बनाउनुहोस्, ओरिजिनल भिडियो बनाउनुहोस्। र अर्को एउटा महत्त्वपूर्ण कुरा भिडियो भनेको युट्युबको की पोइन्ट हो, महत्त्वपूर्ण चिज नै भिडियो हो। त्यस कारणले भिडियो चाहिँ ओरिजिनल भिडियो सधैँ आफ्नो ओरिजिनल भिडियो युट्युबमा अपलोड गर्ने गर्नुहोस् होइन, कहिले पनि अर्काको भिडियोहरू उठाएर नहाल्नुहोस्। र म त केसम्म भन्छु भने जबसम्म तपाईँको च्यानल मोनिटाइज हुँदैन तबसम्म तपाईँले ब्याकग्राउन्ड म्युजिकहरू युट्युब स्टुडियोबाट पाउने फ्री म्युजिकहरू युज नगर्नुहोस्, जे जस्तो हुन्छ ओरिजिनल भिडियो बनाउनुहोस्। त्यो भयो भनेदेखि तपाईँलाई सुरुमा हामीलाई भ्युज चाहिएको छैन खासै, हामीलाई च्यानल मोनिटाइज गर्नसँग जरुरी छ, हामीलाई 4,000 घन्टा कम्प्लिट गर्न जरुरी छ, हामीलाई 1,000 सब्सक्राइबर कम्प्लिट गर्न जरुरी छ। अब भ्युज त भोलि हामीले राम्रो कन्टेन्ट बनाउँदै गयो भनेदेखि मोनिटाइज भइसके पछाडि होइन त्यस पछाडि हामीलाई भ्युजको जरुरत हुन्छ, त्यस कारणले सुरुमा भ्युज नहेर्नुहोस्, एकदम ओरिजिनल कन्टेन्ट बनाउनुहोस् होइन, ओरिजिनल भिडियो बनाउनुहोस्। र यो कपिराइट फ्री म्युजिक भनेर यो म्युजिकहरू युज नगर्नुहोस् नै भन्छु म चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ मेरो कुराहरू होइन, त्यो तपाईँहरू आफूले पनि सोच्न सक्नुहुन्छ होइन। अब कुनै पनि म्युजिकहरू जस्तो अब आज फ्री भनेको छ, केही समय पछाडि त्यसलाई कपिराइट दिन पनि सक्छ, कुनै ग्यारेन्टी हुँदैन यहाँनिर होइन युट्युबमा। त्यस कारणले गर्दा आफूले सोच विचार गरेर, किनभने हामीले 1 वर्षसम्म मेहनत गरेका हुन्छौँ र भोलि च्यानल मोनिटाइज नहुँदाखेरि पक्कै पनि दुःख लाग्छ, त्यस कारणले गर्दाखेरि ओरिजिनल कन्टेन्टमा काम गर्ने। सो गाइज, फाइनल्ली मैले आफ्नो सामान्य एक्सपिरियन्सहरू मैले तपाईँहरूलाई सेयर गरिसकेँ, यही नै हो कि अन्तमा फेरि पनि भन्न चाहन्छु कि ओरिजिनल भिडियोहरू बनाउनुहोस् र ओरिजिनल कन्टेन्टमा काम गर्नुहोस्, त्यो भयो भनेदेखि तपाईँहरूले पक्कै पनि सफलता पाउनुहुनेछ। र भन्दै अन्त्यमा
साथीहरुलाई च्यानललाई सब्स्क्राइब गरेर गइदिनु होला र यस्तै यस्तै भिडियो म फेरि फेरि पनि लिएर आउने छु तपाईहरुको लागि जो भक्कर चाहिँ युट्युबमा पाइला चाल्दै हुनुहुन्छ उहाँहरुको लागि यो भिडियो मलाई लाग्छ जानकारीमूलक भयो होला भन्ने हस् त नमस्ते।